नमस्कार, म सलिना। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ खबर एक झलक एसके लाइभमा। This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services. Capturing from real to real. Pre-booking will get 20% discount. NH10 मा एसएनटी बस र इनोभा ठोकिए, बस चालक र सहचालक घाइते। NH10 मा सिलिगुडी जाँदै गर्दा तारखोला र किर्नेको बीचमा भालुखोला नजिकै एसएनटी बस एक एसके नम्बरको ट्याक्सी इनोभासँग ठोकिएको छ। घटनामा धेरैजना घाइते भएका छन्। तारखोला र किर्ने बीचको भालुखोला नजिकै NH10 मा सिलिगुडी जाँदै गरेको एसएनटी को बस एसके नम्बरको ट्याक्सी इनोभासँग ठोकिए, घाइतेहरूलाई अस्पताल लगिएको छ। 8 जुलाईको दिन पहाडमा सम्पन्न हुने 2 स्तरीय पञ्चायत चुनावको निमित्त पुलिङ पर्सन्सहरूलाई बुथ-बुथमा पठाइने कार्य आज बिहानैदेखि आरम्भ भयो। कालेबुङ जिल्लामा 4 वटा खण्डहरू कालेबुङ खण्ड 1, पेदोङ, लाभा अनि गोरुबथान अन्तर्गत 42 वटा ग्राम पञ्चायत क्षेत्रहरूमा कुल 281 वटा ग्राम पञ्चायत सिट रहेको छ। त्यसैगरी 76 वटा पञ्चायत समितिको सिटहरू रहेको छ, जसमा यस वर्ष 2023 को पञ्चायत चुनावमा कुल 1,75,932 जना मतदाताहरूले कालेबुङ जिल्लाबाट मतदान गर्नेछन्। जिल्लाको 263 मतदान केन्द्रहरूको निमित्त सबै खण्डमा पुलिङ पर्सन्सहरूलाई सम्पूर्ण सामग्रीहरूको साथमा पठाइने कार्य धमाधम भइरहेको छ भने यता कालेबुङ खण्ड 1 अन्तर्गत 113 वटा मतदान केन्द्रहरूको निमित्त सुमीमा राखिएको DCRC-बाट पुलिङ पर्सन्सलाई पठाइने कार्य बिहानैदेखि सुरु गरिएको हो। 8 जुलाईको दिन हुने पञ्चायत चुनावको लागि खरसाङ खण्डको लागि मुख्य कन्ट्रोल रुम खरसाङको सेन्ट अल्फन्स विद्यालयलाई बनाइएको छ। भोलि हुने पञ्चायत चुनावको लागि आज सबै चुनाव कर्मीहरू सेन्ट अल्फन्स विद्यालयमा आएर तयारी गरेर आफ्नो आफ्नो क्षेत्रमा चुनावको लागि गएका छन्। खरसाङ खण्ड अन्तर्गत पर्ने 4 वटा ग्राम पञ्चायतहरूमा पर्ने विभिन्न बुथहरूमा चुनाव कर्मीहरू सन्त अल्फन्स विद्यालयबाट निस्केका छन्। यसपालि खरसाङ खण्डको 14 वटा ग्राम पञ्चायतहरूमा रहेको 31 वटा पञ्चायत समितिको सिटहरू र 127 वटा पञ्चायत सदस्यको सिटहरूमा चुनाव हुनुपर्ने भए पनि 18 वटा पञ्चायत सदस्यहरू र 5 जना पञ्चायत समितिको सिटमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको प्रार्थीहरू निर्विरोध रहेका छन्। आजको विषयमा खरसाङको सन्त अल्फन्स विद्यालयमा खरसाङ खण्ड विकास अधिकारी लक्ष्मण विश्वासले विस्तृत रूपमा जानकारी गराएका छन्। विगत लामो समयदेखि शोचनीय अवस्थाको घरमा बस्दै आएका पोखरेबुङ ग्राम पञ्चायत 3 को नागरी फार्म चियाबारी नयाँ रोड निवासी प्रीतम छेत्री र परिवार आगामी पञ्चायत चुनावपछि जितेर जाने पञ्चायत सदस्य र पञ्चायत समितिको पहलमा पक्का घर बनिने भरोसामा छन्। यसअघि पनि तिनले आफ्नो घर जीर्णोद्धार बारे पञ्चायत कार्यालय, खण्ड विकास कार्यालय, राजनीतिक पार्टी आदिलाई सूचित गराएको बापत सर्वेक्षण पनि गरिएकै हो, तर कागज पत्र कहाँसम्म पुग्यो भन्ने कुरा उहाँहरूलाई थाहा भएको छैन। 23 वर्षपछिको पञ्चायत चुनावमा जितेर जाने जसले पनि घर बनाइदिए आभारी रहने तिनले बताएका छन्। पञ्चायत चुनाव गराउन जोखिमपूर्ण यात्रा गर्दै चुनाव अधिकारीहरू पुगे राज्यकै सुदूरवर्ती समानदेन मतदान केन्द्र। पञ्चायत चुनाव गराउन चुनाव अधिकारीहरू राज्यको सबैभन्दा सुदूरवर्ती गोर्खे समानदेनमा पुगेका छन्। बिहिबार खण्ड कार्यालयबाट निस्केका चुनाव अधिकारीहरू 3 वटा गाडीहरू बदली गर्दै रमाप फरेस्ट बस्तीबाट लगभग 10 किलोमिटर घोडा चढी सँगै जोखिमपूर्ण पैदल यात्राको सहयोगमा रातिको अन्दाजी 7 बजेतिर खण्डकै सुदूरवर्ती समानदेन प्राथमिक पाठशाला प्राङ्गणमा स्थानीय 2 वटा गाउँहरू समानदेन तथा गोर्खामा चुनाव गराउन स्थानीयहरूको सहयोगमा पुगेका हुन्। बेलुकी अबेर पुगेका चुनाव अधिकारीहरूलाई स्थानीयहरू स्वागत गरेका थिए भने आज बिहानैदेखि भोलि हुने चुनावको अन्तिम तयारीमा जुटेका छन्। लामो समयको प्रतीक्षापछि दार्जिलिङ पहाडमा हुन लागेको पञ्चायत चुनाव गर्ने अन्तिम तयारी लगभग पूरा भइसकेको छ। यसै क्रममा राज्यकै सबैभन्दा ठूलो खण्ड दार्जिलिङ पुलबजार खण्ड यसको अन्तिम तयारीमा जुटेको छ भने बिजनबारी महाविद्यालयलाई खण्डको कन्ट्रोल रुमको रूपमा बनाइएको छ। हिजो मतदान केन्द्रको निमित्त खटिने कर्मचारीहरूले कन्ट्रोल रुममा रिपोर्टिङ गरिसकेको तथा आज आफ्नो मतदान केन्द्रको निमित्त प्रस्थान गर्न अन्तिम तयारीमा लागिसकेका छन्। अर्कोतिर राज्यकै सबैभन्दा सुदूरवर्ती मतदान केन्द्रहरू गोर्खा समानदेन 23-1-2 तथा सिरखोला डाँडागाउँ 23-2 को निमित्त मतदान अधिकारीहरू आफ्नो केन्द्रको निमित्त हिजो अबेरसम्म घोडा चढी पुगेको थाहा लागेको छ।
गोरुमामा वरिष्ठ नेता चुण्डामणि खड्काको अन्तिम दाह संस्कारमा अध्यक्ष मोहन घिसिङको उपस्थिति। गोरुमामा वरिष्ठ नेता चुण्डामणि खड्काको अन्तिम दाह संस्कार आज टिस्टा नदीमा सम्पन्न भएको छ। पार्टीका अध्यक्ष मोहन घिसिङको प्रमुख उपस्थितिमा आज अन्तिम दाह संस्कारको पार्टीका वरिष्ठ नेतृत्वगण, केन्द्रीय समिति सदस्यगण एवं कार्यकर्ताहरूले दाह संस्कारमा सामेल भएर श्रद्धाञ्जली अर्पण गरेको पार्टीका मिडिया सेल प्रभारी धीरेज साम्पाङले जानकारी दिएका छन्। आज जोरबङ्गलो पिपल्स अर्गनाइजेसनका सभापति साङ्गे डुक्पा सहसचिव पीबी राई साथै सुशान्त समितिका सचिव सभापतिद्वारा भोलि 8 जुलाईमा सम्पन्न हुन गइरहेको 2 स्तरीय पञ्चायत चुनाव मतदाताहरूलाई 100% मतदान गरिने आह्वान प्रेस मार्फत बताएका छन्। हवस् त दर्शकवृन्द, आजलाई खबर एक झलक यति नै। हेर्दै गर्नुहोला एसके लाइभ। हमारा शोरूम 7 कॉन्सेप्ट्स प्रणामी मंदिर रोड में ASGI हॉस्पिटल के पास में है। हम लोग यहाँ पर ये दरवाजा बनाते हैं। दिस डोर्स आर कस्टमाइज्ड डोर्स, योर टेस्ट, योर कलर, योर डिजाइन। 3D डिजाइन भी पॉसिबल है। दिस आर बिटवीन अ प्राइस रेंज ऑफ 4,000 to 6,000 रुपीज। दिस ऑल कैरीज अ वारंटी ऑफ 5 years। वी डू 3D कार्विंग ऑन द डोर। ये टीकवुड डोर है, 100% प्योर टीकवुड। हार्डवुड में भी दरवाजे बनाते हैं हम लोग। इसके अलावा फ्लावर पैटर्न, डेकोरेटिव डोर्स भी बनाते हैं। These all are PU polished. This is a real pine wood door. ये raw door है, ये hardwood से बना हुआ है। A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813. गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम। आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स, गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुडी। सम्झनुहोस्, जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईको सम्झनालाई आगामी पुस्तौंसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813। नागालैंड सरकार डियर 500 मंथली लॉटरी। पहिलो पुरस्कार 2.5 करोड़ ग्यारंटी, दोस्रो पुरस्कार 1 करोड़, टिकट 500 रुपया। ड्रॉ 8 जुलाई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। डियर 500 बाई मंथली 10 जून को ड्रॉ टिकट में 2.5 करोड़ जिते नवनाथ संपत जगदालेले के तपाईं हुनुहुन्छ यसपालिको करोडपति। Security guard job vacancy. Passionate about protecting others? Looking for a secure environment to work in? We have the perfect opportunity for you. Requirements: minimum qualification, class 10 pass. Age: 21 to 39 years. Male height: 5 feet 7 inches. Female height: 5 feet 3 inches. Salary: 51,000 to 62,000 INR. Apply now and secure your future as a security guard. Don't miss out on this chance. Job interview the 11th of July 2023, Tuesday. At Future Vision Consultancy near Iskan Mandir, Siliguri. Call 9800-866-855. Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम।
घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 6297588103।